अब हामी चाहिँ योभन्दा अगाडि के गरेको थियो त क्लासिकल वाटरफल मोडलको कुरा गरेका थियौँ। अब त्यही मोडलमा चाहिँ के थियो त हामीले के गरेका थिए त्यसमा अब वाटरफल भन्न बित्तिकै चाहिँ के थियो त भन्नुहोस् त लिनियर के थियो स्टेप बाई स्टेप प्रोसेस हो। हामीले त्यसमा चाहिँ के हेरेको थियो त लिनियर स्टेप बाई स्टेप प्रोसेस हेरेको थियो। त्यही चाहिँ यसमा पनि छ तर आइटरेटिभ भन्न बित्तिकै चाहिँ के भनेको छ त यसमा जुन अगाडिको क्लासिकल वाटरफल मोडल थियो त्यसमा चाहिँ के गरेको छ त यसले मोडिफाइड गरेको छ। त्यहीको चाहिँ क्लासिकल वाटरफल मोडलको चाहिँ के हो त मोडिफाइड भर्जन हो। त्यसमा चाहिँ सबभन्दा एउटा मेन कुरा के थियो त त्यसमा चेन्ज गर्न पाइरहेको थिएन। त्यसको चाहिँ मेन के थियो कि एउटा सकेर अर्कोमा जाने, फेरि एउटा सकेर अर्कोमा जाने, फेरि एउटा सकेर अर्कोमा जाने, फेरि एउटा सकेर अर्कोमा जाने, त्यो थियो। त्यो फन्डा यसले पनि फ्लो गरेको छ। तर त्यसमा के थियो कि यदि तपाईँ यहाँ पुगिसक्नु भएको छ भने तपाईँले यहाँ मिस्टेक आइरहेछ भने तपाईँ यसलाई भन्न पाउनु हुन्थेन कि यहाँ मिस्टेक छ मैले चेन्ज गर्नु पर्यो। तर यसमा त्यही कुरा एडिसनल दिएको छ, मोडिफाइड गरेको छ। यदि तपाईँलाई फिडब्याक लिनु छ भने दिन सक्नुहुन्छ। त्यसमा फिडब्याकको सिस्टम थिएन, यसमा चाहिँ के गरेको छ त फिडब्याकको सिस्टम एड गरेर दिएको छ। तर फिजिबिलिटीमा चाहिँ फिडब्याक हुँदैन। अब किन हुँदैन त्यो म पछाडि भन्नेछु। ल अब त्यसमा पनि के हो फिजिबिलिटी, रिक्वायरमेन्ट एनालाइसिस एन्ड स्पेसिफिकेसन, फेरि डिजाइन, कोडिङ एन्ड टेस्टिङ सब थाहा छ नि तपाईँहरूलाई, र सिस्टम टेस्टिङ र इन्टिग्रेसन टेस्टिङ र मेन्टेनेन्स। यदि केही थाहा छैन भने पछाडिको भिडियो हेर्दा हुन्छ, सबै डिस्क्राइब गरेको छ। अब यसको एडभान्टेज र डिसएडभान्टेजमा जाँदाखेरि के भनेछ बेस मोडल। अब सबै चाहिँ यसमा के छ त पछाडिको क्लासिकल वाटरफल मोडलकै हो। बेस मोडल त्यो पनि थियो र सिम्पल र इजी के थियो त युज गर्न थियो। अर्को स्मल प्रोजेक्टको लागि र यसमा हेर्नुहोस् त एक्स्ट्रा चाहिँ एउटा मात्र थपेको के छ त फिडब्याक सिस्टम। त्यसमा चाहिँ फिडब्याक सिस्टम यदि तपाईँलाई यो युनिट टेस्टिङमा केही मिस्टेक लागिरहेछ भने तपाईँ डिजाइनिङलाई चाहिँ भन्न सक्नुहुन्छ, यसरी फिडब्याक दिन सक्नुहुन्छ कि तपाईँले चाहिँ मिस्टेक गर्नुभएको छ, तपाईँ मलाई चेन्ज गरेर दिनुहोस् भनेर। यो तपाईँले यहाँ पाइरहेछ भने मिस्टेक भने तपाईँले के गर्नुहुन्छ त ल तपाईँ यदि यहाँ यसमा चेन्ज गर्नु छ या यसमा कहाँ चेन्ज गर्नुपर्ने छ त्यसलाई फिडब्याक भन्न वा गर्न सक्नुहुन्छ। बुझ्नुभयो? त्यो चाहिँ यसको के भएछ एडभान्टेज थपिएको छ। र डिसएडभान्टेजको कुरा गर्नुभयो भने नो फेज ओभरल्यापिङ। अब यसमा चाहिँ किन यसलाई भनिन्छ नो फेज ओभरल्यापिङ, किनकि यसमा प्यारलल चाहिँ काम गर्न सक्नुहुन्न। तपाईँले एउटा फेज सकेपछि यदि तपाईँ एउटा सफ्टवेयर बनाउँदै हुनुहुन्छ भने एउटा फेज सकेपछि बल्ल अर्को फेज चाहिँ कम्प्लिट गर्नुहुन्छ। जस्तै अब सबभन्दा पहिला तपाईँको इन्टरफेस सक्नु पर्यो। इन्टरफेस सकेर जुन यसको अगाडिको छ जस्तै युजर आइडी वाला जे हुनसक्छ, जे पनि हुनसक्छ बनाउनु पर्यो। एउटा स्टेप बाई स्टेप सकेर बल्ल चाहिँ पुरै कम्प्लिट गर्न पाइन्छ सफ्टवेयर। जस्तै धेरै सफ्टवेयरमा हुन्छ नि, अब एकजनाले एउटा पार्ट पोर्सन गरिदिन्छ, एकजनाले अर्को पोर्सन गरिदिन्छ, अनि सबैलाई कम्बाइन गरेर एउटा सफ्टवेयर बनाइदिन्छ। त्यस्तो हुँदैन। यसमा एउटा पार्ट बाई पार्ट चाहिँ के गर्नुपर्ने हुन्छ त यसमा बनाउनु पर्ने हुन्छ। एउटा सकेपछि बल्ल अर्को चाहिँ गर्न सकिन्छ। यो यसको मेन डिसएडभान्टेज हो। र अर्को नो इन्टरमिडिएट डेलिभरी। अब यसमा अब धेरै जस्तो के हुन्छ त अब मोडर्नमा युज हुने भनेको चाहिँ सफ्टवेयरहरू अब आधी सफ्टवेयर बनाइदियो, तपाईँलाई यदि छिटै चाहिएको छ भने तपाईँको कम्पनीलाई अब बनाएर दिदियो र जे जति छ अब एडिसनल अपडेट गर्दै जान्छ। तपाईँलाई अब काम चलाउ त भइसकेछ, अब तपाईँ आफ्नो युज गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ अपडेट गर्दै जाँदैछ। त्यस्तो हुन्छ। तर यसमा चाहिँ त्यो सिस्टम छैन। तपाईँ चाहिँ अब एउटा फेज सकेपछि त्यो चाहिँ कस्टमरलाई दिन सक्नुहुन्न, क्लाइन्टलाई दिन सक्नुहुन्न। यसमा चाहिँ तपाईँले पुरै जबसम्म स्टेप मेन्टेनेन्ससम्म आउँदैन तबसम्म तपाईँ कस्टमरलाई दिन मिल्दैन। रिगिड नो चेन्ज भन्नाले चाहिँ के हुन्छ त यसमा ल यसको अर्थ हुन्छ कि तपाईँलाई चाहिँ फिजिबिलिटी यहाँ आएर अब यहाँ दिएपछि एसआरएस साइन गरायो रिटर्नमा लिएर कि मलाई यस्तो चाहियो प्रोजेक्ट, अब त्यसपछि चाहिँ तपाईँलाई के हुन्छ त चेन्ज गर्न मिल्दैन। जस्तो तपाईँले दिनुभयो फिक्स गरिदिनु पर्छ। जस्तै यसमा फिक्स गरिदिनु भयो एउटा कुनै कुरा मलाई यो चाहियो भने अब त्यो तपाईँले जुन फिक्स गर्नुभएको छ एउटा कि मलाई यसमा चाहिँ युजर आइडीको नाम जस्तै राम छ भने रामै चाहियो भने अब त्यो रामले चाहिँ कतै चेन्ज गर्न मिलेन। तपाईँले जे दिनुभएको छ त्यही चाहिँ यसमा आउँछ।
तपाईँले भन्नुहुन्छ फेरि केसमा त फिडब्याक सिस्टम छ, चेन्ज गर्न मिल्छ। यदि केही मिस्टेक छ भने मात्र मिल्छ, तर युजरले रिक्वायर्ड गरिदिएछ कि मलाई यो कुरा चाहियो भने त्यो चाहिएको कुरालाई तपाईँ चेन्ज गर्न हुँदैन, चेन्ज गर्न सक्नुहुन्न। र लेस कस्टमर इन्टरेक्सनको अर्थ के भयो, तपाईँको कस्टमरको इन्टरेक्सन यहाँ छ र यहाँ यो बिचमा चाहिँ कहीँ पनि कस्टमरको इन्स्ट्रक्सन हुँदैन। यो सबै चाहिँ कसको हुन्छ, सर्भिस प्रोभाइडरको, र एकैचोटि मेन्टेनेन्स भएर चाहिँ के हुन्छ त कस्टमरको काम हुन्छ। एकचोटि यसले चाहिँ एसआरएस डकुमेन्ट साइन गरिदियो कि त्यहाँबाट अब कस्टमरको केही काम छैन, जे गर्छ अब प्रोभाइडरले, सर्भिस प्रोभाइडरले चाहिँ बनाएर अब एकैचोटि मेन्टेनेन्समा आएर हेराउँछ, ल तपाईँको यस्तो बन्यो भनेर। बुझ्नुभयो? ल यसरी नै चाहिँ अब हामी अगाडि गर्नेछौँ बी सेप्ड मोडलको कुरा, र त्यसपछि प्रोटोटाइपिङ, इन्क्रिमेन्टल, धेरै पनि यसले बाँकी नै छ। हस्, आजको लागि यति नै, धन्यवाद।